Caligento. Mira, se van a joder. Pues yo. Chắc là mình vẫn sẽ chạy đi. झरनाको पानी मजा तालले अहिले पनि मासु बनाउँछु नखाऊ न नानी लागेन भात पकाउने हो अहिले पो भएको थियो त नि त्यो भात पकाइन्छ त्यससँगले खाइन्छ भात अनि बसाउने हो अनि ढक्कन ल्याएर त्यससँगले भाजी पाक्नुहोस् यो खाने तिमीले गर्दा म बाँचेको छु भाज्यू च्याउज्यू के गर्नु यस्तै तिमीलाई म खाने हो मजाले केलाइ कुलाइ गरेर अनि यहाँ केलाउँछु म चाहिँ अब जङ्गली मान्छे हो यस्तै जङ्गलको चिजहरू म खान्छु जहिले पनि मजाले केलाउँदै खान्छु त्यही कारणले गर्दाखेरि यसरी हामी खान्छु म र अब फर्स्टचोटि अब जङ्गलको चिज हो अर्ग्यानिक चिजहरू म चाहिँ खान्छु यस्तो चाहिँ खानु हुँदैन खुट्टा चाहिँ खानु हुँदैन भन्छ तर हुन्छ खान्छस् का बिलिज्यू यो पनि म आफै बनाउनु पर्ने हो सिक न काकाले चाहिँ भन्थ्यो त्यसो यो भात राम्रो भयो होला काकमा पकाएको भात हो देखो कुरा दाउरा आक्का मेरे खुर्सानी तरकारी पकाउँछु यो छ नि त अनि तिनखेर दिनुपर्छ यसले त यस्तो मसले तल तिनवटा धुयो भने मजाले जान्छ जस्तो हिँड्दाखेरि जान्छे तलब देख्ने मैले देखेँ तिनवटा धुनुपर्छ यस्तो मात्रै ठिक हुन्छ हुँदैन अब चाहिँ लास्ट अब चाहिँ मसिनो ल्याएर हल्लाउनुपर्छ जान्छ त्यसो जसमा खाँदा धेरै
लसुन छ लसुनहरू बेलामा खान्छ कि बेलामा मसला मसुलीहरू गर्छ खरेस लगाउँछ अहिले भएको छैन अहिले ल्याउने खाल्लोको गिल्टीको खेमाना हो यो बेलुकाको बेलुकाको खेमाना हो अब अर्कै सकेको हो फेरि खोर्सानी छैन त खोर्सानी छ अर्को छैन थियो त अर्को खोर्सानी अर्को थियो खोर्सानी कताको बाँसको चारो राख्छ सासुले त्यसैले भात खानुपर्छ नि नाच्नुपर्छ सेउ चखेला हुन्छ सेम्ठी नुन मरो हाल्नु बिटमा हाल्नु छ बिरै ठुले अब ल्याउनु खोइ के तपाईँलाई खोजेको नि अब चम्ची एउटा चम्ची राख्नु पर्छ चम्ची
कस्तो नि कहाँ खोर्सानी दिएर खानु त एउटा कानुन खानुपर्छ